बात भनेको चाहिँ नि कुनै एउटा मात्र रोग नभएर विभिन्न रोगहरूको संकलनलाई बुझाउँछ बेसिकली सो यो बात भन्ने शब्दभित्र चाहिँ नि हाम्रो विभिन्न अटोइम्युन डिजिजहरू पर्छन् जस्तै गठिया लुपस स्पन्डलो आर्थराइटिस या मेरुदण्डको बाद भास्कुलाइटिस यस्तो प्रकारको अटोइम्युन डिजिजहरू पनि पर्छन् अरू भनेको चाहिँ नि डिजेनेरेटिभ डिजिजहरू जस्तै मेरुदण्डको खिइने बाद भनौँ कुर्कुरी हड्डी खिइने बाद योहरू पनि पर्छ अरू भनेको अरू प्रकारमा चाहिँ नि सफ्ट टिस्यु रुमेटिजम भन्छौँ जस्तै मांसपेसीको बात भयो फाइब्रोमायल्जिया अनि अरू चाहिँ नि फ्रोजन सोल्डर्सहरू र अरू भनेको चाहिँ नि मेटाबोलिक डिजिज लाइक तपाईँको गाउट सो यो सबै कुराको सङ्कलनहरूमा चाहिँ नि लाइक बात भनिन्छ र योभित्र चाहिँ नि मोर देन 100 टाइप्स अफ डिजिजहरू पर्छ बात भयो भनेर थाहा पाउनको लागि त यसको लक्षणहरू के हुन् त्यसको विषयमा संक्षिप्तमा जान्नु जरुरी हुन्छ अब बात नै सयौँ प्रकारको भएको कारणले लक्षण पनि भिन्न भिन्न प्रकारको हुन सक्छन् तर हामीले कमन लक्षणहरू सामान्य धेरै जसोलाई हुने लक्षणहरूको कुरा गर्दाखेरि चाहिँ नि जोड्ने दुखाइ यो एउटा मुख्य लक्षण पर्छ जुन 90% बात रोगीहरूको हुन्छ सो जोड्ने दुखाइमा चाहिँ नि हातका खुट्टाका साना ठुला जोड्नेहरू यस्ता जोड्नेहरू सुन्निने दुख्ने बिहान पख अरहरो हुने मुठी कस्न गाह्रो हुने र बिस्तारै घाम लाग्दै गइसकेपछि या दिन ढल्दै गइसकेपछि सहजपना आउँदै गर्ने यो चाहिँ नि बातको मुख्य लक्षणमा पर्छ अब यो बाहेक अरू बाथको लक्षणहरूको कुरा गर्दाखेरि चाहिँ नि छालामा विभिन्न प्रकारको डाबर आउने जस्तै गालामा पुतली आकारको डाबर आउने घाममा जाँदाखेरि पोल्ने चिल्चिलाउने घाउ हुने बारम्बार निको नहुने घाउहरू आइराख्ने खुट्टामा विभिन्न प्रकारको डाबर आउने चाया पोतो आउने तपाईँको छालामा जसलाई सोरियासिस भन्छौँ यस्तो हुनसक्छ चिसो पानी चलाउँदाखेरि हातको रङ परिवर्तन हुने हातको रङ सेतो निलो या पहेँलो भएर चेन्ज हुनु यो पनि बाथको एउटा लक्षण हो मेरुदण्डको बाथको कुरा गर्नु पऱ्यो भने मेन त मेरुदण्ड दुख्ने या त कम्मर दुख्ने स्पेसली राति एक निन्द्रा सुतिसकेपछि मध्यरातदेखि कम्मर दुखाइ सुरु हुने बिहान प्रख चाहिँ नि कम्मर अरठ्ठो हुने कामकाज गर्न गाह्रो हुने यो पनि मेरुदण्डको बाथको लक्षण हो अब मांसपेसीको बाथको कुरा गर्नुपर्दाखेरि मांसपेसी जता जता छ शरीरको चारैतिर दुखाइ हुने मांसपेसी कटकट खाने बिहान उठेदेखि अलस्य लाग्ने मासुहरू अरठ्ठो भएर बसेको जस्तो हुने बारम्बार टाउको दुख्ने यस्तो प्रकारको लक्षणहरू हुनसक्छ सो बाथ विभिन्न प्रकारको भएकोले लक्षण पनि भिन्न भिन्नै हुनसक्छ यो चाहिँ नि कमन लक्षणहरू भयो अब यस्तै गरेर बाथले कुनै पनि अङ्ग समात्न सक्ने हुनाले चाहिँ नि आँखा समात्यो भने आँखा रातो हुने दुख्ने आँखा सुक्खा हुने आँखा देख्नमा कमजोर हुने यो हुनसक्छ अनि मुख सुक्खा हुने बारम्बार प्यास लाग्ने किडनीमा आक्रान्त गर्यो भने पिसाबमा प्रोटिन जाने नेफ्राइटिस हुने अब रगत सञ्चालन गर्नेमा आक्रान्त गर्यो भने भास्कुलाइटिस हुन्छ भास्कुलाइटिस भयो भने पनि डिफ्रेन्ट अर्गन फेलियर हुनसक्छ हात खुट्टा जमजमाउने पोल्ने नसाका विभिन्न लक्षणहरू आउने फोक्सोमा पानी जम्यो फोक्सोमा जाली पर्यो भने चाहिँ लामो समयसम्म खोकी लाग्ने स्वास्वा हुने दम बढ्ने मुटुमा पानी जम्यो मुटुमा असर गर्यो भने छाती दुख्ने दम हुने खुट्टाहरू सुन्निने यस्तो विभिन्न लक्षणहरू चाहिँ नि हुनसक्छ बाथबाट बाथ भएका रोगीहरूले जोगिनुपर्ने भनेको चाहिँ नि मेनली चिसोबाट किनकि चिसो मौसममा या त चिसो वातावरणमा एक्सपोज हुँदाखेरि बाथको लक्षणहरू अलिकति बढ्छन् जस्तै जोड्ने दुखाइ बढ्छ हातको निलोपनाहरू बढ्छ मेरुदण्डको अरठोपना बढ्छ सो चिसोबाट चाहिँ नि जोगिनुपर्छ अर्को डिरेक्ट रिलेसन भएको भनेको स्मोकिङ सिगरेट स्मोकिङ या टोब्याको चुइङ योबाट चाहिँ नि हामीले सुर्तिजन्य पदार्थहरूबाट चाहिँ नि अलिकति टाढै बस्नु भन्छौँ अब लुपस भएका बिरामीहरूले चाहिँ नि घामको किरणबाट जोगिनुपर्छ सो मेनली जोगिनुपर्ने चाहिँ नि यो तिनवटा तत्त्वबाट हुन्छ होइन अब कुन बात हो त्यो अनुसार के बाँड्नुपर्ने त्यो धरनहरू अलिकति डिफ्रेन्ट हुन्छ अब बात किन हुन्छ को कुरा गर्नुभयो भने चाहिँ नि बात विभिन्न कारणले हुन्छ अब जुनमा अटोइम्युन डिजिजहरूको कुरा गर्नुपर्दाखेरि जस्तै गठिया मेरुदण्डको लुपस यस्ता बातहरू चाहिँ नि अटोइम्युनिटीको कारणले हुन्छ भन्नाले हाम्रो शरीरमा जुन रोग प्रतिरोधक क्षमता हुन्छ त्यो क्षमतामा गडबडी आउँदाखेरि शरीरका कोशिकाहरूले आफ्नै अङ्गलाई बिगार्न थाल्छ जस्तै जोड्ने भयो या त भित्री अङ्गहरूलाई बिगार्न थाल्छ त्यसबाट चाहिँ नि अटोइम्युन डिजिजहरूको उत्पत्ति हुन्छ जस्तै तपाईँको बाथ एउटा भयो होइन या त गठिया मेरुदण्ड लुपसहरूको अब त्यस्तो बाथबाट चाहिँ नि अरू हुनैबाट जोगिन चाहिँ नि सकिँदैन तर भइसकेपछि सर्टेन प्रिकसन्सहरू चाहिँ लिन सकिन्छ अनि बाथहरूमा जेनेटिक एसोसिएसन चाहिँ नि हुन्छ
तर वंशानुगत चाहिँ नि हुँदैन। बात हुन त हरेक एज ग्रुपमा हुन्छ है, सानो बच्चादेखि लिएर एक्चुअली गर्भमा भएको बच्चादेखि लिएर वृद्ध अवस्था तन्नेरी सबैजनालाई बात हुनसक्छ। डिफ्रेन्स भनेको कसलाई कुन प्रकारको बात हुने चान्सेस छ त्यो रेसियो चाहिँ नि डिफ्रेन्ट हुने हो। अब बच्चाहरूलाई पनि गठिया बात, मेरुदण्डको बात, लुपसहरू उत्तिकै नै देखिन चाहिँ नि सक्छ। अब 40 कटिसकेका मान्छेहरूमा प्रायः जसो देखिने भनेको हड्डी खिइने बात त्यो बढी हुन्छ, जस्तै अस्टियोआर्थराइटिस अनि स्पाइनको डिजेनरेटिभ डिजिजहरू त्यो बढी हुन्छ। अनि अरू बढी मात्रामा देखिने भनेको चाहिँ तपाईँको गठियाबाथ चाहिँ नि प्रायः जसो मिडल एज्ड महिलाहरूमा बढी देखिन्छ, 40 कटेका महिलाहरूमा बढी देखिन्छ। र पुरुषहरूको कुरा गर्दाखेरि चाहिँ नि 35 या 40 प्लसको पुरुषहरूमा चाहिँ नि युरिक एसिडको बाथ अथवा गाउट यो बढी देखिन्छ। तर विभिन्न प्रकारको बाथको आफ्नो आफ्नो सर्टेन एज ग्रुप्सहरू हुन्छ। कुनै बाथ सानो उमेरमा तन्नेरी उमेरमा बढी देखिन्छ, कुनै बाथ अब 40 पछि बढी देखिन्छ, कुनै 60 पछि पनि बढी देखिन्छ होइन। सो कुन प्रकारको बाथको कुरा भइराखेको छ त्यसमा भिन्नता आउँछ। बाथ हुनैमा त जोगिन त गाह्रो छ, बिकज यो अटोइम्युन डिजिज हो, कुनै कुनैमा जेनेटिक प्रिडिस्पोजिसन पनि हुन्छ। सो हुनैमा त जोगिन चाहिँ अलिकति गाह्रै छ, तर बाथ भइसकेका बिरामीहरूले यसलाई बढ्नबाट जोगिन चाहिँ नि चिसोबाट जोगिने, चुरुटको धुवाबाट जोगिने, समयमै उपचार सुरु गर्नुपर्छ। र उपचार सुरु गरिसकेपछि त्यसलाई निरन्तर पनि गर्नुपर्छ, किनभने बाथको उपचार भनेको खालि लक्षणको उपचार होइन। बाथको उपचारले चाहिँ यसको जटिलताहरू, यसले चाहिँ भित्री अङ्गहरू सबै बिगार्न सक्ने भएकोले चाहिँ यसको जटिलताहरूलाई पनि प्रिभेन्ट गर्नुपर्ने हुन्छ। सो उपचारलाई निरन्तर गर्नुपर्ने हुन्छ र रेगुलर फलोअप गर्नुपर्ने हुन्छ। सो यो कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। यस्तो कुराहरूलाई ध्यानमा राखेर रेगुलर फलोअप, रेगुलर मोनिटरिङ भइराख्यो, ट्रिटमेन्ट रेगुलरली लिइराख्नु भयो भने चाहिँ नि बाथको जटिलताहरू, कम्प्लिकेसन्सहरूबाट चाहिँ नि जोगिन सकिन्छ। जाडो मौसम मा चाहिँ नि अलिक घाम लागिसकेपछि नै एक्सर्साइजहरू सुरु गर्नुभएको राम्रो। एक्सर्साइज त बेसिकली बाथ रोगीको लागि धेरै नै राम्रो कुरा हो। सो हामीले चाहिँ नि सबैजनालाई एक्सर्साइज गर्न नै सजेस्ट गर्छौँ, तर चिसोबाट बचेर। सो धेरै चिसो भइराखेको बेलामा चाहिँ नि बाहिर नजाने, या जानै परेको अवस्थामा पनि प्रपर लुगा लगाएर जाने, पन्जा मोजा डबल लेयर भएको लुगाहरू लगाउने, हावाहुरी चिसोबाट अलि बस्नुपर्छ। र सकभर चाहिँ नि अलिकति घाम लागिसकेपछि, जोड्नेहरू सजिलो भइसकेपछि मात्र अनि बाहिर निस्केर एक्सर्साइज गर्नु भन्छ। युरिक एसिड त एक्चुअली नाम बाथको होइन, युरिक एसिड भनेको त हाम्रो शरीरमा हुने एउटा तत्त्व नै हो, जुन नर्मल तत्त्व हो। त्यो चाहिँ नि प्युरिनको मेटाबोलाइट हो होइन। युरिक एसिडले जोड्ने आक्रान्त गरिसकेपछि चाहिँ नि त्यसलाई हामीले गाउट भन्छ। सो गाउट चाहिँ नि एक प्रकारको बाथ हो। अब युरिक एसिडको बाथ अथवा गाउट चाहिँ नि प्रायः जसो पुरुष मान्छेमा हुन्छ, युजली 40 प्लसमा हुन्छ, तर आजभोलिको समयमा चाहिँ नि 40 बिलोका मान्छेहरूमा पनि देखिन थालेको छ। इभन 20s पनि युरिक एसिडको बाथ आजभोलि देखिन थालेको छ। यसको एउटा मुख्य कारण भनेको खानपिन र एक्सर्साइजको अभाव। खानपिनमा चाहिँ नि आजभोलि जङ्क फुड, कोल्ड ड्रिङ्क्स होइन, प्रिजर्भेटिभ्स भएको खानाहरू बढी मात्रामा खाइन्छ। यसको कारणले पनि हाम्रो यो युरिक एसिडको के भन्छ बाथ बढी मात्रामा देखिन्छ। र अर्को चाहिँ नि सेडेन्टरी लाइफस्टाइल, ल्याक अफ एक्सर्साइज, एक्सर्साइजको अभावको कारणले पनि यस्तो हुन्छ। सो यसको लागि, बस्नको लागि चाहिँ नि हामीले नम्बर वान त आफ्नो लाइफस्टाइलमा अलिकति ध्यान दिनुपर्ने हुन्छ, जस्तै हेल्दी फुड खाने, अनि एल्कोहल अलिक कम खानुपर्ने हुन्छ, एल्कोहोलिक बिभरेजेसहरू अलिक कमै गर्नुपर्छ, अनि अर्ग्यान मिट्स भन्नाले जनावरको भित्री अङ्गहरू अलिकति कम खाने, हेल्दी डाइटमा अलिकति ध्यान दिने, जङ्क फुड्सहरू, प्रिजर्भेटिभ भएको खानाहरू, बट्टामा भएको जुसहरू, कार्बोनेटेड ड्रिङ्क्स, कोक फ्यान्टाहरू सकभर कम प्रयोगमा ल्याउने, अनि रेगुलर एक्सर्साइज गर्ने, पानी चाहिँ नि तपाईँले प्रशस्त मात्रामा खानुभएको राम्रो भन्छौँ, एटलिस्ट 3 लिटर्स, अनि ग्रिन भेजिटेबल्स, लो फ्याट डेरी प्रडक्ट्स, दुधको परिकारहरू चाहिँ अलिक बढी मात्रामा सेवन गर्ने, यो सजेसनहरू चाहिँ हामीले प्रायः सबैलाई नै दिन्छौँ। र यो बाहेक चाहिँ नि युरिक एसिडको बाथ चाहिँ नि हाम्रो मेटाबोलिक सिन्ड्रोमसँग पनि एसोसिएटेड हुन्छ। त्यो भन्नाले चाहिँ नि सुगरको रोग भयो, चिनी रोग भयो, प्रेसर, कोलेस्ट्रोलको समस्या र मोटोपना, यो चारवटासँग पनि एकदम एसोसिएटेड हुने भएकोले चाहिँ नि युरिक एसिडको बाथ नियन्त्रण गर्दाखेरि हामीले यो बाँकीको चारवटा कुराहरूमा पनि ध्यान दिनुपर्ने चाहिँ नि हुन्छ। सो बाथको बारेमा सबैजनाले बुझ्नै पर्ने कुरा चाहिँ नि बाथ
कमन रोगहरूमै पर्छ है. अब पहिला पहिला पो बाथ भनेको एकदम अनकमन जस्तो लाग्थ्यो, तर बाथ भनेको एकदम कमन रोगमा पर्छ. अलमोस्ट सोसाइटीमा हेर्ने हो भने चाहिँ नि 30%लाई चाहिँ नि कुनै न कुनै हार्ट जोड्ने तथा मांसपेशीको रोग हुनसक्ने सम्भावना देखिन्छ, र त्यसमध्ये पनि टोटल पपुलेसनको 10% भनेको यदि नेपालकै कुरा गर्ने हो भने अलमोस्ट 30 लाखलाई चाहिँ नि बाथ रोग हुनसक्ने सम्भावना छ. यो चाहिँ नि वर्ल्ड वाइड तथ्याङ्क अनुसार. सो बाथ त्यति अनकमन डिजिज होइन, हामीमध्येलाई हुनसक्छ. सो बाथको लक्षणहरू के हुन् त्यसको बारेमा हल्का जानकारी सबैजनालाई भइराखेको राम्रो, किनभने यदि बाथको लक्षणको सही पहिचान भयो र समयमै पहिचान हुन सक्यो भने चाहिँ नि र समयमा ट्रिटमेन्ट सुरु गर्न सक्यो भने कुनै कुनै कन्डिसनमा बाथ निको पनि हुनसक्छ. प्राय जस्तो समयमा चाहिँ नि हामीले बाथ निको हुन्छ भन्दैनौँ, उपचार लाइफ लङ जान्छ. तर यदि उपचार सुरुवाती 3 महिनाभित्रमा या 3-6 महिनाभित्रमा गर्न सक्यो भने गठिया बाथ, मेरुदण्डको बाथहरू योहरू चाहिँ निको हुनसक्ने सम्भावना 30% चाहिँ रहन्छ. त्यही भएर चाहिँ नि बाथको लक्षण पहिचान र समयमै पहिचान गर्नु एकदम जरुरी छ. पहिचान भइसकेपछि ट्रिटमेन्ट सुरु गर्नुपर्छ र ट्रिटमेन्टलाई चाहिँ नि डक्टरको सल्लाह अनुसार निरन्तर रूपमा खाइराख्नुपर्ने हुन्छ. प्रायःजसो बाथ निर्मूल हुँदैन प्रायःजसो, तर यदि फर्स्ट 3-6 मन्थ्समा त्यो भर्खर सुरुवाती फेज हुन्छ नि, जब जोर्नीहरू ड्यामेज हुन नै बाँकी छ, टिस्युहरू जब ड्यामेज भइसकेको हुँदैन, त्यति साह्रो अफेक्ट नभइसकेको कन्डिसनमा यदि हामीले ट्रिटमेन्ट सुरु गर्न पाइहाल्यो भने एट टाइम्स 1 वर्षभित्रमा निको हुन्छ. कतिजना पेसेन्ट त्यो फेजमा, जब स्पेसली काठमाडौँका पेसेन्टहरू छ नि, त्यो फेजहरूमा पनि आइपुग्छन् कि. भर्खर 2-3 हप्ता भयो, आजभोलि त अलि सोसियल मिडिया न्युजको कारणले अलिकति बाथको बारेमा प्रचार प्रसार भइराखेको छ नि त. सो त्यो कारणले चाहिँ नि आजभोलि एकदम 2-3 हप्तामा पनि आइपुग्छन् बिरामीहरू. कतिजना बिरामी छन् त्यस्तो हाम्रोमा पनि हुनुहुन्छन्, अनि उहाँहरूको चाहिँ नि राम्रोसँग ट्रिटमेन्ट सुरु गरिसकेपछि विदिन 1 इयर नै औषधि बन्द गर्न मिल्ने स्थितिमा पुगेको छ कि. अब त्यो भन्दैमा बाथ शरीरबाट गायब भएको चाहिँ नि होइन, त्यसलाई चाहिँ हामीले ड्रग फ्री रेमिसन भन्छौँ. त्यसलाई चाहिँ हामीले अझै पनि क्योर चाहिँ नि भनि सक्दैनौँ होइन, बिकज बाथ शरीरबाट गायब चाहिँ हुँदैन, तर बिना औषधि पनि नियन्त्रणमा राख्न चाहिँ नि सकिन्छ. त्यो पनि एउटा ठुलो उपलब्धि नै भन्छु म. अनि मोस्ट अफ द टाइम चाहिँ नि मिनिमम औषधिमा हामीले नियन्त्रणमा राख्छौँ.